नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत तलदेखि माथिसम्म माथिदेखि तलसम्म दायाँदेखि बायाँसम्म बायाँदेखि दायाँसम्म यतादेखि नेतासम्म हाकिमदेखि पिउनसम्म अतादेखि त्युनसम्म अरूले त छुँदै छुन्न पिरो नभए हुन्न पिरो नभए हुन्न कहिले जाने होला यिनको झुटो बोल्ने बानी बिना पैसा पाए भने अलग कतै खानी खुवाउने पर्ने हो कि जिरे खोर्सानी जिरे खोर्सानी जीरे खुर्सानी एक किसिमले त यो फुटबलले सबै तह लगाए पनि छ हाम्रो त ड्युटी नै रातभरि उठ्ने दिनभरि सुत्ने पो भोगाँठे लाटो बोसेर नै बनायो नि हामीलाई त तिम्री श्रीमती मेरी बहिनी ठुलीले एसएलसी पास गरी एसएलसी ये दुवा तिर्की होइन म त बिउजी सकेँ भने त निन्द्रैमा पो रहेछु त ओइ भोगे मलाई यहाँ गालामा चिम हानेर बिउजा त बिउजा तिमी बिउजै छौ वा थप्पड हानिरहनु पर्दैन थप्पड त मेरो बहिनीले हानिदिइहाले नि यो उमेरमा आएर एसएलसी पास गरेर ल्याइदिए तिमीहरूलाई ऊ क्याम्पस जाने रे घरको काम चाहिँ सारा हामीले गर्नुपर्ने कसरी सहनु कसरी हेर्नु के सुन्नु पर्यो यो कानले यो कानले मात्रै होइन धेरै कानले सुनिसके भयो आज यो कुरो पत्रिका लेखेर पत्रिकामा सबैले पढि पनि सके देखि नि सके अब तपाईँको टोलमा एउटा नारी शिक्षित भएकी छ मलाई आशीर्वाद पनि दिनुस् लड्डु पनि खानुस् लड्डु त खानु हुने बाबु खानु सुगर छ डाक्टरले गुलियो त छुँदै नछुनु भनेको छ तपाईँले किन छुनु पर्यो तपाईँ आ गर्नुहोस् म मुखा हालिहाल्छु नि के अरे होइन मेरो घरलाई त एसएलसीले त छोड्दै नछोड्ने भयो बा एउटाले 9-10 वर्ष अगाडिदेखि उहाँ कान फड्कारी फड्कारी म त एसएलसी पास गरे मान्छे त्यो पनि थर्ड डिभिजन भनेर हैरान पार्दै आएको थियो अब हुँदा हुँदा फेरि अर्को एसएलसी थप्यो खत्तमै पार्ने भयो नि यो घरमा मुख मुखै पनि यति लाग्छ र फेरि एसएलसी पास गरे दिनदेखि भैँमा कुरा खस्न दिएको छैन हामीले त बोल्नै नहुने होइन भात पकाउने नि नहुने घरको काम गर्ने नि नहुने कस्तो खालको एसएलसी हो यो अरू केही होइन घर भडुवा एसएलसी हो घर भडुवा हुने केही होइन गर्ने केही होइन उयो घर भाड्ने सान देखाउने त्यति हो त्यही त हो नि यो चाहिँ के अरे कसैलाई बस्ने मुढा छैन कसैलाई चाहिँ दुई दुईवटा छापेर खुट्टा राखेर त्यो माथि हल्लाएका छन् खोजेर जो हेरे नि रिस उठ्नु थालेको छ मलाई अहिले कस्तो खालको एसएलसी पास गर्दो रहेछन् हाम्रो घरका मान्छे एसएलसी पास गरे दिनदेखि भुइँमा खुट्टा छैन कसैलाई बाल मतलब गरेको छैन ल आमामामामा केही बोल्यो कि एसएलसी एसएलसी पास गरे मान्छेसँग राम्रोसँग बोल्नु त्यहाँ जे पाए त्यही भन्ने होइन भनेर फैलाउँछ बा त पो जोइटिङले लोग्ने परि चेपे ठिकै छ म त जेठाजु हे बाबा जेठाजुसँग कुरा गर्ने तरिका त्यही हो त्यो पनि त्यत्रो वर्ष बनारस बसेर आएको मान्छेसँग कुरा गर्ने तमिज त्यही हो अब एक दुई दिनमा उही मुन्द्रेले जस्तै फ्याट कान फड्काउने बेर छैन उही कान फड्काउँदा फड्काउँदै कानमा लगाए मुन्द्री उछिट्याएर हराउली फेरि त्यसमा त धेरै पैसा परिरहेछ क्यारे माइतबाट ल्यायो होइन अलिक विचार गर हेर है बेलैमा श्रीमतीलाई तहला कि मैले जस्तो बिहे गर्नु हुँदैन थियो बिहे गरेपछि आफ्नो श्रीमतीलाई तरला अब श्रीमती त कुरा बुझ्ने खालकै थिए बुझ्थे पनि म एकपल्ट रिसाइदिएपछि अलिकति कुल चाहिँ हुन्थे भएर के गर अर्को छन् नि अर्को ती दाई बनाउँदा
तिनले पो बिगारे छन् त ती राता मकै जेठानीले उहाँ बहिनी एसएलसी पास गरे अरे भनेर दिनको एकपल्ट टोल टोलमा लड्डु बाँडेर हैरान पारिसके खाने मान्छेलाई नि वाक्क भइसक्यो एउटा लड्डु लग्या छन् चिमट्दै बाँड्दै गर्छन् सिँगै दिन त पुगे पो त्यति मात्रै हो र उहाँ बहिनी चाहिँले अब त क्याम्पस जानुपर्छ भनेर उछालिका छ त्यो बहिनी चाहिँले कहिले कहीँ यसो केही काम गर्नु लाग्यो भने यसरी पास भए मान्छे यो काम गर्ने हो यो काम त तेरो लोनले गर्छ तेरो जेठालीले गर्छ भने आगो लाग्छ हेर त यो घरको मेन बिख भनेकै त्यही हुनु हो अब यिनलाई ठेगान नलाई चाहिँ भएन दाइ बरु के गरी ठेगान लाउने त्यो पो गाह्रो भयो त यहाँ अब के गरी त लाउनु त तँ पनि केही यसो उपाय सोच न अब नेता भइदिए भएदेखि दुई ठाउँबाट चुनाव उठाएर हराएर बदला लिउँ भन्नु हुन्थ्यो नेता पनि परे अरू कुरा मलाई थाहा छैन तिनलाई जसरी हुन्छ गाउँ पठाउने उपाय चाहिँ खोज्नु पर्यो ए बाबा म छैन एक घन्टाभित्र गाउँ पठाइदिउँ म तिनलाई ठेगान लगाइदिउँ त स्वीकृति मात्र दिएन एक घन्टाभित्र तिनलाई तर लगाइदिन्छु मैले स्वीकृति दिइरहनु पर्छ कुरा बुझेँ भइगयो नि आशय त मैले देखाइदिएकै छ ल मैले कुरो बुझेँ कुरो सिद्धि हो अब त चुपो लाएर बस परेको म भयो के रे एसएलसी पास गरे रे भनी के भन्छ यो कसले पास गरे कसले हुनु नि आमाले नि भनी के भन्छ यो ओए एसएलसी आमाले पास गर्छन् कि छोराछोरीले पास गर्छ आमाले हजुरआमाले पास गर्ने कुरा भयो यहाँ आमाले पास गरिसकिन् होइन आमाले बाले हजुरबाले ठुलो बाले पास गर्ने कस्तो एसएलसी आयो आज भोलि कुरा के हो प्रश्न भन्छ कसको आमाले पास गरे नि एसएलसी हाम्रो आमाले नि अस्ति टोलभरि लट्टु त बाँडिसकिन् अब त क्याम्पस पढ्न जाने रे त उता फुटबल हेर्न थालेर यतातिरको तँलाई केही पनि कुरै थाहा हुन नि भाइ Oh my God! यति सस्तोमा छ है अहिले एसएलसी हाम्री आमाले पास गर्ने यो अरू केही होइन यो अरू केही होइन म माथिको च्यालेन्ज हो तिनले मलाई च्यालेन्ज दिनलाई यस्तो गरेको कसरी पास गरेकी नि हेर्छु नि म पनि ए बुढेस काला एसएलसी पास गरेर क्याम्पस पर्ने अवकाश खुर्क यहाँ बोला त पूर्व एसएलसीवाला र पश्चिम एसएलसीवालाको जम्का भेट त हुनु पर्यो नि अब एसएलसी एसएलसीको टक्कर हुन्छ आमालाई बोला त आमा र मामा त बिहानै क्याम्पस भर्ना हुने भनेर हिँडा छन् नि आमाले एसएलसी पास गरेदेखि त आमाको र मामाको त घरमा बासै छैन नि भाइ कहिले लड्डु बाँड्ने भनेर हिँडा छन् कहिले क्याम्पस भर्ना हुने भनेर हिँडा छन् हिँड्न दिए नि त हिँड्न दिए सुरु सुरुमा सबै यसरी हिँड्छन् यो दुई चार दिन लड्डु बाँड्दै हिँडेर केही हुनेवाला छैन यी म यो एसएलसी पास भनेर 10 वर्ष भइसक्यो हिँडे केही गर्नु सके है अब त घरको काम पनि त हामी मिलेर पो गर्नुपर्छ रे बाले घर सफा गर्ने रे ठुला बाले भात पकाउने रे मैले चिया पकाउने रे तैले चाहिँ भाडा बाँध्ने रे भाइ के रे मैले भाँडा मान्ने रे ए त्यति सस्तो छ मेरो एसएलसी भाँडा मान्नलाई तिनले अहिले पास गरेन भयो उहिले पास गर्ने को कसरी मात्दो रहेछ मैले भाँडा हेर्छु नि म पनि कसले चाहिँ मात्दो रहेछ बिस्तारै थाहा हुन्छ हेर्दै जाऊ न मुन्द्रे तैले के यस्तो एक्सन देखाउँछस् भाइ तेरो भन्दा खतरा एक्सन त आमाले देखाउन थालिसके नि यहाँ एक्सन पनि सुरु भइसक्यो यहाँ अब रियाक्सन सुरु हुन्छ सबै यहाँ मेरो कपी भइरहेको छ ठिक छ त हेर्दै जान अब म के गर्छु ड्याड कहाँ गयो ड्याड यो बुढेसकाला जेठी बुढीलाई एसएलसी पास गरेर तिमीले गर्नु खोजे कि कसलाई टक्कर दिनु खोजे कहाँ गयो ड्याड के ताल हो यो घरको के ताल हो यो घरको के सुन्दैछु म यो कानले के सुनिस् के ए बुढेसकाला छोरो पढाउनु पर्ने ठाउँमा बुढी पढाएर एसएलसी पास गराउने खै कहाँ गयो एसएलसीवाला खै एसएलसीवालाले यहाँ बोलाउनुहोस् त मलाई भाडा मान्नुपर्छ भन्ने को यो घरमा जसले पास गरेका छ ऊ पहिला पो तैँले मात्रै पास गरेका थिइस् फुर्ती लगाएर कान फड्काएर हिँड्थिस् अब त उसले नि एसएलसी पास गरे अनि किन छोड अब आमाले जे भन्छ त्यही त्यही मान्ने खान जस्तो मान्दिनँ अहिलेसम्म मानिनँ अब मान्छु
अब यो घरमा अपमानित भएर बस्नु छैन मलाई। यो घरमा जम्मा एउटै एसएलसी हुन्छ, कि त्यो बुढो एसएलसी हुन्छ कि यो तन्जेरी एसएलसी हुन्छ। अब यो घरमा दुईटा एसएलसी चाहिए पनि छैन। चुपो लाएर बहिनी एसएलसीलाई कहाँ लगाएर राख्नु पर्छ राख्ने? जहाँ एसएलसी को सम्मान हुन्छ त्यहीँ लगाएर राख्ने। चुप्पो लाएर बहिनी। ठिक छ, नो प्रब्लम, अहिले टेम्परमा आइ नहालौ। आज फेरि फ्रान्स र नाइजेरियाको, जर्मन र अल्जेरियाको गेम छ, म त्यसैमा अहिले अल्झिनु पर्छ, किन अहिले टेन्सनमा आउनु? पहिले यो एसएलसी वाला म हिसाबलाई भेटौँ, उहाँबाट कस्तो प्रतिक्रिया हुँदो रहेछ, मेरो एसएलसी को कुन सम्मान हुँदो रहेछ, कस्तो व्यवहार हुँदो रहेछ, अनि त्यसपछि यो मुन्द्र अगाडि बढ्छ। एसएलसी पास गरेदेखि मेरै श्रीमती मैले भेट्नलाई उहाँ निवेदन हाल्न पर्ने उनलाई सक्यो। मैले भेट्नु पाएको छैन, तैँले भेट्नु पाउँछस्? भेट दिन्छ त्यसले। बिहानदेखि यहाँ घरमा बास छैन, कहाँ हिँडेको हो थाहा छैन, उठेर पुरा गर्छ, त्यसलाई तैँले भेट्ने। केही होइन, अरू केही होइन, ठुलो षड्यन्त्र, खास पनि हुने विदेशी षड्यन्त्र छ। कुन चाहिँ विदेशीले लगानी गरेर तिनलाई एसएलसी पास गराएर हामीलाई डोमिनेट गर्न खोजिरहेको छ, यहाँ घोर षड्यन्त्र हुँदै, घोर षड्यन्त्र, यहाँ विदेशी गन्ध आइरहेको छ। जहाँका विदेशी गन्ध होइन, बरु समय समयमा नहुने गर, तेरै ज्यानको चाहिँ गन्ध आइरहेछ यहाँ। के रे बहिनी, के कुरा गर्नुहुन्छ तपाईँ? कुरा यही हो, यो मेरो बहिनी एउटा दाइमा अहिले पालि यसले एसएलसी पास गरे, त्यही भएर यसलाई हजुरको क्याम्पसमा भर्ना गर्न ल्याएको, भर्ना गरिदिनु पर्यो। कुरा त्यति हो हजुर। होइन, तपाईँहरू वृद्धाश्रममा आउनुभयो कि क्याम्पसमा पढ्न आउनुभएको? मलाई पहिले यो कुरो चाहिँ बुझाउनुहोस् न। होइन, यो उमेर पनि प्लस टू क्याम्पस पढ्ने उमेर हो र, अब रहर नगर्नुहोस् प्लस टू पढ्नलाई, प्लस टू होइन प्लस वान पनि गर्न गाह्रो छ। अब बस्नुहोस् यहाँनिर, बसेरै कुरा गरौँ। होइन, त्यो त छैन। अनि मैले पढ्दा के भयो? मलाई पनि अरू सरै पढाउनुस् न। होइन, हजुरआमा र नाति नातिनालाई एकै ठाउँमा राखेर कसरी पढाउने हामीले? फेरि हाम्रो कलेज जो पाए त्यही पढाउने कलेजै होइन। कस्तोलाई पढाउने कलेज हो त यो, तपाईँले भन्नु नि त। एसएलसी पास गरेको मेरो विद्यार्थी बहिनीले पढ्न नपढ्ने यो कस्तो कलेज हो यो? ल ल ठिकै छ, आवेशमा नआउनुहोस्, पढाउनै पर्यो पढाउँला। मलाई यति कुरो भन्नुहोस् त, तपाईँ कुन डिभिजनमा पास हुनुभयो? डिस्टिङ्सन हो? त्यस्तो भन्दै नजान्ने डिभिजन कसले ल्याउँछ? आफूलाई त भन्न सजिलो हुने डिभिजन ल्याइयो नि, माइलो क्या माइलो होइन दाइ? के हो यो माइलो भने? सेकेन्ड डिभिजन भन्नुहोस्, सेकेन्ड डिभिजन भने माइलो भन्छ यो आजकल त, यो माइलो भन्ने डिभिजन त हराइसक्यो, कसरी पनि बुझ्दैन। सेकेन्ड डिभिजन पास गरेर छ हजुर। ओ माइ गॉड, सेकेन्ड डिभिजन पो तपाईँको? यस, गेट आउट, गेट आउट। जाबो सेकेन्ड डिभिजन ल्याउनेले यस्तो कलेजमा छिर्ने हिम्मत कसरी गर्नुभयो तपाईँले? हेर्नुहोस्, यो कलेज भनेको डिस्टिङ्सन ल्याएर पास गर्नेको लागि मात्र हो, फर्स्ट सेकेन्ड थर्ड ल्याएर पास गर्नेको लागि होइन, बुझ्नुभयो? तपाईँहरू यहाँबाट गइहाल्नुहोस्, अनि एउटा कुरो याद गर्नुहोस्, अबदेखि आइन्दा यसरी जुन पाए त्यही कलेजमा छिर्ने कोसिस नगर्नु होला। छिरिन्छ, मजाले छिरिन्छ। एसएलसी पास गरेको विद्यार्थी कलेजमा नछिरेर कहाँ छिरिन्छ त? फेरि स्कुलमा छिरिन्छ? बल्ल कुरो बुझ्नुभयो तपाईँहरूले। जानुहोस् जानुहोस्, सेकेन्ड डिभिजन वालाहरू क्याम्पसमै जाने हो, कलेज होइन। कलेजमा त डिस्टिङ्सन वालाहरूले मात्र पढ्ने हो, गोजीमा गाँठ भएको र मनमा आठ भएकाहरूले। यत्रो काठमाडौँमा यिनका मात्रै कलेज छ र, हामी अन्तै पनि पढ्न सक्छौँ नि होइन? कसैको नभएको कलेज के यत्रो राखाले हेरे नि? जम बहिनी, जम जम जम, होइन, कस्तो कस्तो मान्छेहरू आउँछ नि यार पढ्नलाई हाम्रो कलेजमा। यो उमेरमा सेकेन्ड डिभिजनमा पास गरे रे, अनि हाम्रो कलेजमा पढ्न आउँछ? हाम्रो कलेज त डिस्टिङ्सनवालाहरूको लागि हो नि, जो पाए त्यही भर्ना गर्छौँ र हामीले। वाइ यार, निन्द्राले बिर्सेछु साहब।
ड्युटीमा खटेको प्रहरी झुपु झुपु उँगेर बस्ने के अरू साहब, हिजो राति फुटबल हेरे खतमै भयो नि। ए रात भरि फुटबल हेरेर दिवसभरि उभि उभि निदाएर बस्ने त? अब हेर, आजदेखि तेरो म नाइट ड्युटी हालिदिन्छु। नाइट ड्युटी? अब अहिले किन चाहियो साहब नाइट ड्युटी? अब अहिले चोर डाका पटाहरू राति हिँड्ला भन्नु छैन, सबै फुटबलमा मस्त छन्, अहिले त शान्त छ। भए पनि हामीले त आफ्नो ड्युटी गर्न छोड्नु भएन नि। हेर, भरेदेखि त नाइट ड्युटी गर्न जाने। हस् साहब, तर अलि रङ्गिन टिभी भएको टोलतिर पारिदिनु पर्यो साहब। यसो ड्युटी गर्दै झ्यालबाट भए पनि फुटबल त हेर्नै पर्यो नि साहब। डन्डा घुमाएर अब चार चार वर्षमा आउने चाड पर्व पर्यो, मनाउनै पर्यो नि। खालि फुटबल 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 कति हेर्नु पर्यो त्यो फुटबल? हिजो बेलुका हेरेपछि पुगेन, फेरि आज नि हेर्नु पर्यो। हिजो त फुटबल हेरेको भन्नु मात्र भयो नि साहब, खेलाडी कोही देखेन डन्डा घुमाएर? किन नि? ब्ल्याक एन्ड व्हाइट टिभीमा घानाको खेल हेरेको साहब, खेलाडीको अनुहार केही देखेन, खालि उनीहरूले लगाएको जुत्ता मात्र देखियो। धन्न जुत्ता चाहिँ टल्किने खालको लगाएको रहेछ र देखियो, न त त्यो पनि नदेखियो नि। अरे ओए, अनि के तेरो घरमा रङ्गिन टिभी छैन? त्यहाँ हुनु र हजुर, आफ्नो त जागिर पनि ब्ल्याक एन्ड व्हाइट, घरमा टिभी पनि ब्ल्याक एन्ड व्हाइट। डन्डा घुमाएर नमस्कार अङ्कल। नमस्कार नमस्कार। ओहो बाबु, के छ बाबु, कताबाट आयो? सब ठिक छ अङ्कल, अङ्कललाई भेट्न आएको। मलाई भेट्न के थियो, के पर्यो बाबु? मैले एसएलसी पास गरेँ नि त, अनि अङ्कललाई लड्डु खुवाउन आएको। ए हो र, एसएलसी पास गर्यौ? ल बधाई छ। कुन डिभिजनमा? फर्स्ट डिभिजन। गुड, ल कंग्रेचुलेसन। थ्याङ्क यू अङ्कल। अङ्कल यो लड्डु लिऊ न। ल ल अहिले लिऊ ल। अब अरूले त अस्ति नै बाँडिसके लड्डु, तिमीले चाहिँ किन ढिला? म माम घर गएको थिएँ नि त अङ्कल, हिजो भर्खर आएको, त्यही भएर आज बाँड्न आएको। ए ल ल ठिक छ। अब योभन्दा अगाडि के पढ्ने विचार छ त तिम्रो? खोइ अङ्कल, मैले त साइन्स पढ्ने भने हो, बुवाले मान्नुहुन्न। किन नि बुवाले नमाने? खर्चले धानै सक्दिनँ भन्नुहुन्छ, हुन पनि हाम्रो आर्थिक स्थिति कमजोरै छ। अब के गर्छ त बाबु, आफूले चाहे जस्तो गरी पढ्न पाइँदैन। पहिलेको जस्तो साइन्स अहिलेको साइन्स होइन, अहिलेको साइन्स असाध्यै महँगो छ। अब त तिमीहरू जस्तो विद्यार्थीले एसएलसी पास गर्दाखेरि घरको स्थिति हेरेर कुन डिभिजनमा पास गर्ने भनेर सोचेर पास गर्नुपर्ने हो। हेर, राम्रो अङ्क ल्याएर पास गरेर के गर्नु? राम्रो विषय पढ्न पाइँदैन, एउटा बच्चालाई पढाउनलाई घर खेतै बेच्नुपर्ने स्थिति छ। मलाई त बेकार फर्स्ट डिभिजन ल्याएछु जस्तो लाग्छ अङ्कल। तिमीलाई मात्रै होइन बाबु, तिमी जस्तै फर्स्ट डिभिजन ल्याउनेलाई धेरैलाई यस्तै भएको छ। आफूले ल्याएको अङ्कले आफैलाई गाह्रो बनाएको छ। हेर त, सानो तिनो विषय पढ्न मन हुँदैन, ठुलो विषय पढ्नलाई धन हुँदैन। होइन हौ हरेन्द्रजी, मङ्सिरारमा जसरी पनि हामी संविधान बनाउँछौँ भनेर नेताहरू कुरिन्थे, के बनाउलान् त, कस्तो लाग्छ हौ? खै, अस्तिसम्म त अब सबै सभासदहरू यो मङ्सिर 8 गतेसम्म जनतालाई जसरी पनि नयाँ संविधान दिइ छाड्छौँ भन्थे, अहिले त कोही चालचुल कोही बोल्दैन। हुन त के बनाउलान्, संविधान सभाभित्र अहिले कोही पनि सभासदै जाँदो रहेछ, एक दुईजना जाँदो रहेछ, ती पनि कोही मोबाइलमा फेसबुक चलाएर बस्ने, कोही हाई गरेर बस्ने, कोही निदाइदिने, अर्को सभासदले बोलेको कुरो एउटाले सुन्दा रहन्छन्। मलाई त यिनीहरूले संविधान बनाउन जस्तो लाग्दैन। होइन हौ हरेन्द्रजी, ती आउने हाम्रा माइलाबा होइन नि? हो, हुन चाहिँ माइलाबा नै हुन्थे, होइन यी बुढाले आज दिउँसै दिएर आएछ नि क्या हो? जस्तो छ, पुरै ढलमल ढलमल गरेर हिँडिरहेछ नि त। यी बुढालाई के भएर आज पत्ता लाउनु? ए माइलाबा, के हो के हो बाबु, कसले हान्यो गोल? गोल? यहाँ कसले गोल हान्यो भने बरु तपाईँले चाहिँ के नाटक देखा दिउँसो निदाएर हिँडेर? अनि त्यसै दिउँसो निदाउँदै हिँड्दा लड्यो भने के हुन्छ नि? म निदाउँ कि लडौँ कि तिमीहरूलाई के मतलब हो? होइन रातभरि सुत्नु भएन है, क्या हो माइला बा? सुत्नु दे पो सुत्नु। होइन किन नसुत्नु भएको त? फुटबल हेरेर नि। होइन यो उमेर पनि नसुती नसुती फुटबल हेर्नुभयो माइला बा? मैले हेरे हो र। अनि कसले हेरे त फुटबल? नातिले हेरे। अनि ल, नातिले फुटबल हेर्ने अनि तपाईँ चाहिँ किन नसुत्या नि? नाति र म एउटै कोठामा सुत्ने, रातभरि केटोले फुटबल हेरेर बस्नु पर्छ, गोलै नभए पनि गोल भन्नु पर्छ, गोल हुँदा अनि गोल भन्नु पर्छ, अनि कहाँबाट सुत्नु पाउनु हुने बाबु मैले? अनि तपाईँले चाहिँ फुटबल हेर्नुहुन्न माइला बा? के हेर्नु बाबु, त्यस्तो फुटबल हाम्रो पाला जस्तो फुटबलै खेलेर हुन्छन् अहिले? अब हाम्रो पाला त खुट्टाले हान्दै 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 लिएर गएर गोल गरेर छिराउने गरेर, अहिले त त्यो बलतिर होइन अर्का खुट्टातिर चाहिँ हान्दो रहेछ नि बाबु। जी, यति मात्रै हो र बाबु,
अस्तिको खेलमा त झन् एउटा खेलाडीले अर्को खेलाडीलाई उहाँ गोल हान्न लाएर भनेर कोब्लेक्क पारे यहाँबाट टोकेर कालो रगत धारै छु माइला बाबु नि रगत पनि काहीँ कालो हुन्छ तिम्रो घरमा पो रङ्गिन टिभी होला र रातो देख्छौ आफ्नो घरमा त ब्ल्याक एन्ड व्हाइट टिभी छ जहिले पनि कालै देख्छु यसरी निधाउँदै निधाउँदै बाटोमा नहिँड्नुहोस् है माइला बाबु लड्यो भने त यो उमेरमा उठ्न सकिँदैन नि होइन म उठौँ कि नउठौँ के मतलब हो तिमीहरूलाई तिमीहरूले खाना लाउनु दिनु परेको छ मलाई आफूभन्दा ठुलो मान्छेलाई जे पाए त्यही भन्दा रहेछ अहिले सिठी लिन फुकिकन प्यालन्टी हान्छु नि थाहा पाउँछ माइला बाबु नि त्यत्तिकै रिसाउनुहुन्छ भने उहाँले तपाईँकै भलाकी लागि भन्या त हो नि तपाईँ यसरी दिउँसै निधाएर हिँड्नुभयो भने लडिन्छ खुट्टा भाँचिन्छ अनेक हुन्छ भनेर पो भन्या त तपाईँ बरु यसरी हिँड्नुभन्दा घरमा गएर आरामले सुत्नुहोस् न म सुत्छौ कि नसुत्छौ तिमीहरूलाई के मतलब हो म सुतेर मैले गर्ने काम तिमीहरूले गर्छौ र 1270 कुरा माइला बा आउनुभएको छ यसो बसौँ माइला बा ल एक कप चिया खाउँ चाहिँ छैन 1270 कुरा गरिरहेको छन् यिनीहरूलाई फेरि किक दिन नपुग के गर्नु मैले जुत्ता लाएर आएको भए मैले फेरि किक हान्दिन्थे जान्ने हुँदो रहेछ त्यसै रिसाएर गयो नि बुढा रातभरि आफैले फुटबल हेरेर यसरी निदाउँदै हिँड्या भने त कहाँ हुन् नातिले चाहिँ फुटबल हेरिरहेको छ बुढालाई सुत्न नदिया रहेछ क्या निन्द्राका झम्पेर छन् बुढा के नरिसा हुन् त तलमाथि कोही छैन नि त रातमा चेठानी देखिँदैन ठुली पनि देखिँदैन होइन अघि निकै जङ्गिरहेको थियो कि दुईटालाई गाउँतिर पठाइदियो त्यति गर्न सकायो भए त भइहाल्थ्यो त्यति दुईटालाई गाउँमा पठाउन सकायो भए त यो दुई नम्बर क्षेत्रबाट चुनाव जित्या जति आनन्द हुन्थ्यो के तिनीहरू आउने बित्तिकै के भन्नुपर्छ भन्ने कुरो कण्ठ पारे यहाँ टिल्लो पारिराखेको छु खालि ओकल्न मात्रै बाँकी छ अरू कुरा भन्दा पनि ती रातमकै जेठानलाई चाहिँ जसरी हुन्छ आज बिदा गरेरै छोड है मलाई अरू कुरो थाहा छैन त्यो बहिनी चाहिँको एसएलसीको काँधमा चढेर ती भो बाठो भइरहेछन् बा ती भो न्यु खोजिरहेछन् उनीले एसएलसी पास गरे ताइन त यो जेठान पालेपछि न्यु खोजिहाल्छन् त त्यो जेठान पाल्नुको साट हो बरु एउटा गाई पाल्यो भए कति फाइदा हुन्थ्यो कति राम्रो हुन्थ्यो त खानु जस्तो रात मकैको ठाउँमा त गाई पाल्यो भए हुन्थ्यो तिम्रो ठाउँमा चाहिँ के पाल्यो भए हुन्थ्यो नि भैँसी हेर न मर झन् दाईलाई पो हेर्दो रहेछ दाई र जेठानले एक ठाउँमा दान्न हुन्छ हेर जे भयो भने दाई भने दाई हो अब मेरो सल्लाह मान्छेस् भने यी यस्ता जेठानलाई हुतेदिने अनि दाई र भाइ मिलेर अगाडि बढ्नुपर्छ ए साँच्ची त्यो मुन्द्रे कहाँ छ कहाँ त्यसलाई नदेखा त धेरै भयो मैले त अनि त्यसले त्यसको एसएससीलाई साउथ हालेको कुरो थाहा पायो त्यसले पाए पाए थाहा पाइसक्यो बिहानै उठेर आएर उहाँ बम्किँदै थियो मसँग बम्किएर के गर्नु त्यसले अहिले त सुति पनि सक्यो होला अब रातभरि दुईवटा गेम हुन्छ फुटबल दुइटै हेरेर बस्छ सुत्दै सुत्दैन अनि दिउँसो सुत्ने राति उठ्ने उसको कामै त्यही अब यो वर्ल्ड कप हेर्ने भनेको यस्तै उमेरकाले त हुन् नि यिनीहरूलाई त अझ भन्ने हो नि यो वर्ल्ड कप छ महिनामा आयो हुन्थ्यो जस्तो लागिरहेछ साँच्चै त्यो आमा चाहिँले एसएससी पास गर्दाखेरि के भन्यो त्यसले के भने के को नभन्नु नि बिहानै उफ्रेर हैरान्छ अब यो घरमा बस्ने मेरो दिन गएछन् अब नयाँ एसएलसी आएछन् तिनकै स्याहार गरेर बस भनेर उहाँ मसँग बम्किँदै थियो घर छोडेर हिँड्छ अरे बाहिर अन्त कतै घुर्की क्या घुर्की आहा होइन भनेपछि त बिस्तारै बिस्तारै यो घरमा तँहरूमा मात्रै बाँकी हुन्छु क्या हो तँहरूमा मात्रै बाँकी भयो भने खुब मद गर्नुपर्छ भैस खुब मद गर्नुपर्छ राति राति दोरी रेस्टुरेन्टमा गएर झ्याप्प झ्याप्प मस्तले नाच्नुपर्छ भैस मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई मलेसिया ए भनेर मस्त झम झम नाच्नुपर्छ भैस तलदेखि माथिसम्म माथिदेखि तलसम्म दायाँदेखि बायाँसम्म बायाँदेखि दायाँसम्म